ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल ज्येष्ठ 19 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल ज्येष्ठ 19 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 जुन 2 तारिक, नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलागा, तृतीया तिथि राति 9:44 त्यसपछि चतुर्थी तिथि रहनेछ। आज आद्रा नक्षत्र दिउँसो 2:20 त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। गण्डयोग राति 1:16 त्यसपछि वृद्धि योग रहनेछ। तैतिलकरण बिहान 8:44 त्यसपछि गौरकरण राति 9:44 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा काँडयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहिलो, वार्सुल दक्षिण, योग दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ। सूर्यास्त साँझ 6:55 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज कौशिकी उत्पत्तिको दिन रहेको छ। अन्य विशिष्ट चाड पर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:46 देखि दिउँसो 3:02 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:09 देखि बिहान 6:52 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:19 देखि मध्याह्न 12:03 रहनेछ। लाभ बार बेला मध्याह्न 12:03 देखि दिउँसो 1:46 रहेको छ। आज शुभबार बेला अपराह्न 5:13 देखि साँझ 6:56 रहनेछ। अमृत बार बेला साँझ 6:56 देखि बेलुका 8:13 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम, कार्य, व्यावसायिक पक्षमा केही व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि काम, कार्य, व्यावसायिक पक्षबाट थोरै ब्रेक लिएर बढ्नु आवश्यक पनि रहेको छ। आज भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरूलाई अगाडि बढाउनका लागि सहयोग पुग्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा आज सहकर्मीहरूबाट भने तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना इष्ट मित्रजनहरूसँग पनि आज सहयोगी भावना बढ्न सक्ने, एकअर्कामा साथ सहयोगले गर्दाखेरि अगाडि बढ्न सकिने समय रहेको छ। आज आफ्नो लक्ष्य अनुसार सुनियोजित रूपमा काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। आज कुनै पनि धार्मिक कार्यहरूको योजनाहरू बन्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि केही नयाँ सकारात्मक दिशामा तपाईँ अगाडि बढ्न सक्ने वा खोजी गर्दै अगाडि बढ्न सकिने
सक्ने समय रहेको छ। तपाईँ आफैमा साहसीपन, पराक्रम, जोश जाँगर भने कायम रहन सक्ने समय रहेको छ। परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने, परिस्थितिले केही साथ दिन सक्ने समय पनि रहेको छ। यदि कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्नेछ। व्यापार व्यवसायको क्षेत्रमा दैनिकी आय इन्कमलाई सुधार गर्दै बढ्न सक्ने, व्यावसायिक पक्षमा भएका कुनै पनि बाधाहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँले गरेको सही निर्णयहरूले तपाईँको जीवनलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि देखिन्छ। आज पारिवारिक जीवनमा व्यावहारिक पक्षहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो भने धर्म कर्मतिर आस्था राखेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलता पनि बढ्न सक्ने समय हो। तपाईँको प्रेम र वैवाहिक जीवनमा सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय छ। तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने, समग्रमा दिन तपाईँका लागि सकारात्मक बन्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्य, व्यावसायिक आर्थिक पक्षहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा शुभचिन्तकहरूबाट केही सरसल्लाह, सुझाव, मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कुनै पनि ठुला योजनाहरू छन्, ती योजनाहरू अड्किएका छन् भने ती योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउनका लागि दिन सकारात्मक देखिन्छ। प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग कार्य सिलसिलामा निकटपन बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय हो। त्यसैले दिन र समय तपाईँका लागि लाभदायी अनुभव गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय हो। बोली र व्यवहार पनि सकारात्मक रहनेछ भने आय स्रोत फेला पर्न सक्ने समय रहेको छ। आज गरेको काम कार्यहरूको प्रशंसा प्राप्त गर्न सकिने समय पनि रहेको छ। कार्यक्षेत्रमा केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईँले गर्दै भन्दै आएको काम कार्यको लेखाजोखा हुन सक्ने, महत्त्वपूर्ण कार्यहरूको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको कार्य वातावरणलाई सकारात्मक बनाउँदै सकारात्मक दिशामा बढ्न सकिने समय हो भने व्यवसायी वर्गहरूका लागि कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो छ। तपाईँका रोकिएका अधुरा अपुरा लेनदेनका कार्यहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय पनि हो। उचित क्षेत्रमा धनको लगानी हुन सक्ने समय रहेको छ, जसको कारण पछिको दिनमा आर्थिक आय इन्कम पक्षलाई राम्रो बनाउनका लागि सहयोग पुग्नेछ। र आज आफन्त, कुल कुटुम्बसँगको सम्बन्धहरूलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज सद आचरण आफैमा बढ्न सक्ने समय हो। आत्मविश्वास रहन सक्ने दिन छ भने पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनको पक्ष सकारात्मक नै देखिन्छ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार आउन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। विद्यार्थी वर्गहरूका लागि पनि योजना अनुसार पढाइमा अगाडि बढ्न सकिने समय छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने केही राम्रा कामहरू बन्न सक्छन्। आत्मप्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन केही सहज रूपमा अगाडि बढ्न सक्ने, आफ्ना साथीभाइहरूसँग केही रमाइलो क्षेत्रमा तपाईँ सहभागी भएर समय बिताउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको व्यावसायिक कार्यहरूमा केही ढिला सुस्ती नै भए तापनि आफ्नो बलबुतामा कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। आज तपाईँले विशेष दिनको सुरुवात गर्दा सकारात्मक सोचका साथ गर्नुहोला। धार्मिक आस्था राखेर दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँको दिन फलदायी बन्नेछ। तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि तनावहरूमा क्रमशः सुधार हुन सक्ने, लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको
मेहनतलाई देखेर अन्य व्यक्तिले केही अवसरहरूको कुरा पनि गर्न सक्छन्। आज दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको अनुभव गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। प्रयास गर्दा तपाईँका काम कार्यहरू बन्न सक्ने समय पनि रहेको छ भने राम्रा व्यक्तिहरूबाट साथ सहयोग पुग्न सक्ने समय छ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय हो। भोग विलासका कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो हो। व्यावसायिक कार्यमा आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन राम्रो हो। तर आफ्नो काम कार्य आर्थिक पक्षहरूमा आफूले चाहिँ कुनै पनि हेलचेक्राइपन भने नगर्नुहोला। तपाईँले लगनशीलताका साथ बढ्नुपर्ने समय पनि देखिन्छ। तपाईँको पारिवारिक जीवनमा आफन्तजन परिवारहरूसँग निकटपन बन्न सक्ने साथ सहयोगमा बन्न सक्ने समय पनि हो। केही भलाकुसारी हुन सक्छ। आजको दिनमा मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको छ भने प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा आज घुमफिरी मनोरञ्जन हुन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर जुट्नेछ। जीवनशैली केही मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि हो। तपाईँले अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि तपाईँले आफ्नो आजको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सकिने समय रहेको छ। तर सम्पूर्ण आँटे अनुसारका कामहरू नबन्न सक्छन्। थोरै आत्मबलमा कमी महसुस गर्न सक्ने, नैराश्यभाव बढ्न सक्ने समय पनि रहेको छ। यो कुराले चाहिँ तपाईँको काम कार्यहरू योजनाअनुसार अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बनिदिन सक्छ कि त्यो कुरामा आफू सचेत रहेर तपाईँले विशेष मेहनत गर्दै लगनशीलताका साथ बढ्नुपर्ने समय रहेको छ। दिन पूर्ण रूपमा खराब बन्छ भन्ने पनि होइन, तर आफ्नो व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि अरूको धेरै भर पनि नगर्नुहोस्। आफैमा आत्मविश्वासका साथ आफ्नो काम कार्यहरूलाई आफैले पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज मानसिक केही तनाव बनिरहन सक्ने समय हो। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ भने तपाईँको कुनै पनि मिडिया सम्बन्धी काम कार्यहरू अधुरै छन् भने ती कार्यहरूलाई पुरा गर्नका लागि भने दिन सकारात्मक नै देखिन्छ। आज तपाईँको मेहनतले आय इन्कम पक्ष केही सुधार आउन सक्ने समय हो। तर खर्चको बाटो उत्तिकै देखिँदाखेरि खर्चमा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्ना सहकर्मी साथीभाइहरूसँग तपाईँले विशेष राम्रोसँग कुराकानी गर्ने कोसिस गर्नुहोला। साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। नराम्रो मान्छेको पनि केही सङ्गत बढ्न सक्छ कि व्यक्तिको सही पहिचान गरेर मात्र सङ्गत गर्नु आवश्यक देखिन्छ। आज तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने तपाईँले विशेष व्यवसायको क्षेत्रमा कारोबारलाई मिलाउने कुराहरूमा चाहिँ धेरै हतार पनि नगर्नुहोला। धैर्य भएर सोच विचार गरेर मात्र गर्नुपर्नेछ, किनभने कारोबार गर्दा कतै गल्ती पनि भइदिन सक्छन्। त्यसले त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। नयाँ लगानीका लागि झट्ट आवेशमा आएर कुनै पनि लगानी भने नगर्नुहोला। सोच विचार गरेर मात्र बढ्नुपर्नेछ। बहुमूल्य वस्तु कतै हराउन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुपर्नेछ। पारिवारिक सम्बन्धमा एकअर्काप्रति केही अबुझपनको समस्या पनि देखिन सक्छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा केही कुराले दूरी बढाउन सक्ने समय हो। शिक्षा क्षेत्र त्यति राम्रो देखिँदैन। सवारी साधनको उपयोग गर्दा होसियार रहनुपर्ने दिन हो। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। राशि हुने महानुभावहरूको लागि कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने आज केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज तपाईँको आय इन्कम पक्ष सकारात्मक नै बन्न
सक्ने समय हो। तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्नका लागि केही राम्रो अनुभवी व्यक्तिहरूको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको आर्थिक पक्ष, व्यावसायिक पक्ष, काम कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। तपाईँको कार्यक्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। रोकिएको काम कार्यहरूलाई गर्नका लागि दिन सहज बन्न सक्ने समय हो। न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। तपाईँका अपुरा कार्य योजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सक्ने समय हो। आज आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। गरेको कामको मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। त्यसैले कार्य दृष्टिले तपाईँका लागि आजको दिन सकारात्मक हो। साथीभाइहरूसँग पनि निकटपन बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ भने आज तपाईँको व्यावसायिक आर्थिक पक्षहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि हो भने आज तपाईँको व्यावसायिक पक्षमा थप विकासका योजनाहरूका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। वातावरण सकारात्मक बन्न सक्ने समय हो। पारिवारिक जीवनमा आज एकअर्काप्रति सौहार्दपूर्ण वातावरणमा साथ सहयोगमा बन्न सकिने समय रहेको छ भने तपाईँको कार्य व्यस्ततामाथि प्रेम र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो सम्बन्धलाई सुमधुर बनाउन केही समय दिएर बढ्नु राम्रो हुनेछ। अध्ययन पक्ष विद्यार्थी वर्गका लागि सकारात्मक नै देखिन्छ। स्वास्थ्य खानपान पक्ष सकारात्मक हुने हुँदाखेरि तपाईँको स्वस्थ जीवनशैली रहन सक्ने समय हो। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि तपाईँको व्यावसायिक आर्थिक कारोबारका कुरामा कतै धन फसेको छ भने त्यो फसेको धनलाई उठाउनका लागि आजको दिन सकारात्मक बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही शुभ खबरहरू प्राप्त गर्न सक्ने केही राम्रो सूचनाले हौसला बढाउन सक्ने समय रहेको छ। अपुरा अधुरा कामहरूलाई पुरा गर्नका लागि तपाईँको सहकर्मी साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दीर्घकालीन योजनाहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। चन्द्र गोचरको प्रभावले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि आज कार्यक्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि हो। आज आर्थिक उन्नतिका लागि आफूभित्र रहेको क्षमताको सही रूपमा सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्र सबल रहन सक्ने, आय आर्जन पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने समय हो, किनभने कार्यकौशलपनमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। केही अवसरहरू प्राप्त हुन सक्छन्, त्यसैले अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन केही सहज रूपमा अगाडि बढ्न सक्ने समय पनि हो भने प्रतीक्षा गरे अनुसारको केही प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानीका लागि पनि दिन राम्रो नै देखिन्छ। कारोबारको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफूलाई चाहिने वा घरको पारिवारिक रूपमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरूलाई आज जोड्न सक्ने समय पनि रहेको छ। आज परिवारसँग पनि निकटपन बढ्न सक्ने, एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने, आवश्यकताहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। बोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन आउन सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धका लागि प्रेमिल माहौल सिर्जना गरेर बढ्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक नै देखिन्छ। स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज कतै अतिथिको रूपमा सेवा सत्कार पाइन सकिने दिन रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा बुद्धिको सही सदुपयोगले इज्जत प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग पनि केही भेटघाटको वातावरण बन्न सक्छ, खुसी प्राप्त गर्न सक्ने समय हो। तपाईँको योजनाअनुसार आज कार्यक्षेत्रमा स्थिर भएर बन्न सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले थोरै सोच विचार गरेर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्न सक्ने दिन हो। कार्य व्यावसायिक वातावरणमा केही सकारात्मक शान्त महसुस गर्दै बढ्न सकिने समय पनि रहेको छ भने आज व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि नोकरीजन्य काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य वातावरण सकारात्मक बन्न सक्ने हुँदाखेरि आफ्नो कार्यहरूलाई छिट्टो सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। भोलिका दिनहरूका लागि तपाईँको मनमा केही सद्विचारहरू बन्न सक्ने र केही नयाँ परियोजनाहरू पनि बन्न सक्ने समय रहेको छ। गरेको कामको जस प्राप्त हुन सक्ने समय हो भने आज राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सकिने समय पनि हो। आध्यात्मिक जीवनमा केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँ आफू सानातिना समस्याहरूमा नअल्झिनुहोला, समय बर्बाद हुन सक्छ। त्यो कुरामा पनि विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा आज निकटपन बढ्न सक्ने केही उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ भने केही नयाँ जोस ऊर्जा मिल्न सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धमा पनि साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय रहेको छ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइलाई आफ्नो योजना अनुसार अगाडि बढाउन सक्ने, सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपान र जीवनशैलीले तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने देखिन्छ। समग्रमा तपाईँको लागि आजको दिन सकारात्मक हुँदाखेरि आफ्नो योजना अनुसार लगनशील भएर बढ्ने कोसिस गर्नुहोला, सफलता मिल्नेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँलाई आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही नयाँ कुरा गर्ने इच्छा शक्ति बढ्न सक्ने समय हो। तपाईँले जति नै मेहनत गरे तापनि जीवनप्रतिको असफलता र निराशापनले गर्दाखेरि केही चिडचिडापन महसुस गर्न सक्ने समय रहेको छ। निकट भविष्यलाई कसरी राम्रो बनाउन सकिन्छ त्यो योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज तपाईँको परिश्रम अनुसारको केही परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। तर आफूभन्दा ठुला व्यक्तिहरूबाट, साथीभाइ सहकर्मीहरूबाट पूर्ण रूपमा आफ्नो काम कार्यको क्षेत्रमा साथ सहयोग नमिल्न सक्ने समय हो। आफ्ना व्यक्तिगत र कार्य व्यावसायिक क्षेत्रमा भएका समस्याहरूलाई आफूले नै जागरुक बनेर अगाडि बढ्दै समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। कार्य जीवनमा भएका समस्याहरूबाट तपाईँ विचलित नहुनुहोस्, बरु स्थिर योजनाका साथ धैर्य भएर लगनशील भएर बढ्नु भएमा आजको मेहनतले भोलिको दिनहरू तपाईँको केही राम्रो बन्न सक्ने समय बन्न सक्छ। आज श्रमिक वर्गहरूले समयप्रति सचेत भएर बढ्नुपर्ने समय रहेको छ। सानातिना काम कार्यको क्षेत्रमा कतै समय अल्झिन सक्छ कि त्यो कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। धेरै ठुलो महत्त्वाकांक्षी योजनाहरूमा पनि नलाग्नुहोला। तपाईले आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहोला। दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट केही खुसी मिल्न सक्ने समय रहेको छ। गलत सङ्गतबाट तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ। गलत सङ्गतले नै गर्दाखेरि कतै अनावश्यक लगानी भइदिन सक्छ, केही कारोबारमा गल्तीहरू भइदिन सक्छन् कि यी कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। तर खर्चका कुरामा विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धको पक्षमा तपाईँले जति नै राम्रो बनाउन कोसिस गरे तापनि केही कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि भावनात्मक रूपमा दूरी बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो भने आज स्वास्थ्य पक्षमा खानपिन आहार विहारका
कुरामा तपाईँले ध्यान दिनुपर्ने छ। यात्रामा सजग रहनुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज केही राम्रो प्रोजेक्टहरूको सुरुवात गर्न सक्ने समय रहेको छ र कुनै मनोरञ्जनको क्षेत्रमा तपाईँले समय व्यतीत गर्न सक्ने समय पनि बन्नेछ। आज व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि हो भने आज तपाईँका साथीभाइहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। अपुरा कार्ययोजनाहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय हो। जीवन परिवर्तनका लागि थप परियोजनाका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। जस प्राप्त गर्न सक्ने समय रहेको छ भने वैदेशिक काम कार्यको क्षेत्रमा काम कार्यमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज आफन्तजन परिवारसँग साथीभाइहरूसँग केही भलाकुसारी हुन सक्ने, दुखेसो पोख्न सक्ने दिन पनि बन्न सक्छ वा केही मनोरञ्जनात्मक दिन पनि बन्न सक्छ। आज खुसी प्राप्त गर्नका लागि आफ्नो दिनचर्याबाट थोरै ब्रेक लिएर बढ्दा पनि राम्रो हुनेछ। केही शान्त ठाउँमा गएर तपाईँले समय व्यतीत गर्दाखेरि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। घरमा कुनै पनि शुभ कार्यहरूको आयोजना बन्न सक्ने समय रहेको छ भने आज तपाईँको साथीभाइसँग भएका कुनै पनि विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। भोग विलास जस्ता कुराहरूमा सामान्य कतै खर्च बढिदिन सक्छ कि त्यो कुरामा भने तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय हो। आज पारिवारिक सम्बन्धको पक्षमा भने साथसहयोगपूर्ण भावनामा बढ्न सकिने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीहरूबाट केही नाफा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हो। व्यावसायिक विकासको योजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ भने व्यावहारिक वातावरणलाई पनि तपाईँले सकारात्मक बनाउँदै बढ्न सक्ने, आफ्ना ग्राहक वर्गहरूको मन जित्न सक्ने समय पनि रहेको छ। आज मित्रता र प्रेमको बन्धनमा केही खुसी प्राप्त गर्न सक्ने समय हो। दिनचर्या कुनै रमाइलो क्षेत्रमा अगाडि बढ्न सक्छ। आज वैवाहिक सम्बन्धमा पनि तनावहरूमा कमी महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा भएका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिने समय हो भने आज तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँले कुनै पनि वाद विवाद झै झगडा यी कुराहरूबाट भने तपाईँले टाढा रहनुपर्नेछ। यी कुरामा कतै समस्यामा फस्न सकिन्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। बोलीमा सकारात्मक प्रभाव बढाउने कोसिस गर्नुहोस् र आफ्ना ग्राहक वर्गहरूसँग राम्रो शब्दहरूको प्रयोग गरेर तपाईँले कुराकानी गर्दाखेरि अरूको मन जित्न सक्ने समय रहेको छ भने आज तपाईँको महत्त्वपूर्ण कुनै पनि कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय हो र केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। दिनचर्या सकारात्मक रूपमा नै अगाडि बढ्न सकिने समय रहेको छ। आज जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। कुनै पनि चुनौतीपूर्ण कार्यहरूलाई तपाईँको आफ्नो प्रयासद्वारा समाधान गर्न सक्ने र खुसी मिल्न सक्ने समय बन्नेछ। किनभने आफैमा आज निर्णय क्षमता बढ्न सक्ने समय हो। आत्मविश्वास पनि रहन सक्ने समय रहेको छ। यही आत्मविश्वासले सफलता दिलाउन सक्ने समय हो। भोलिका दिनहरूलाई पनि राम्रो बनाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्छ वा सामाजिक काम कार्यको क्षेत्रमा अग्र पंक्तिमा रहेर तपाईँ अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। कृषि चौपाय दोपाय आदिको क्षेत्र सकारात्मक नै बन्नेछ। थोरै ऋण लेनदेनका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय छ। व्यावसायिक सिलसिलामा छोटो यात्राहरू बन्न सक्छन्। महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने समय छ। आज तपाईँको व्यावसायिक क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो भने गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन रहेको छ। तपाईँको कतै धन फसेको छ भने त्यो धनलाई उठाउनका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज प्रतिस्पर्धीहरूले हार खान सक्ने, तपाईँको जित हुन सक्ने समय पनि हो। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान कठिनाइहरू बिर्सिन सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन सबल बन्न सक्ने समय हो। व्यर्थ खानपिन आहार विहारका कुरामा भने तपाईँले
थोरै विचार पुर्याएर बढ्नुहुन्छ भने चौतर्फी तपाईँको केही लाभ प्राप्त गर्न सक्ने, आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने, पारिवारिक व्यवहारिक पक्षहरूलाई पनि मिलाएर बढ्न सक्ने समय छ। आज शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज आफैमा बौद्धिक पञ्चलाखीपनको विकासले गर्दाखेरि आफ्नो समस्याहरूलाई समाधान गर्दै सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनतले केही प्रतिष्ठा प्राप्त गर्न सक्ने, आय इन्कम पक्षलाई तपाईँले विशेष म्यानेज गरेर सकारात्मक सुधार गर्दै बढ्न सकिने समय रहेको छ। केही राम्रो व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि हो। आज तपाईँको व्यवहारिक पक्षमा केही सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्य गर्ने शैली अरूलाई पनि मन पर्न सक्छ। आज चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय छ। गलत भन्दा पनि राम्रो व्यक्तिहरूको सङ्गत बढी बढ्न सक्ने समय रहेको छ। आज मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यमा आफू पनि इमान्दारी भएर बढ्ने कोसिस गर्नुहोला। सहकर्मीहरूबाट सकेसम्म लाभ लिएर साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि परिणाम सकारात्मक बनिदिन सक्ने समय छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने अझ ठुलो प्रतिफलका लागि राम्रो व्यक्तिहरूसँग परामर्श लिएर अनि आफ्नो निर्णय लिएर अगाडि बढ्दाखेरि राम्रो बन्नेछ। व्यावसायिक पक्षमा लाभ प्राप्त गर्न सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। आज तपाईँको योजनामा अगाडि बढ्नका लागि केही ठुलो मनपर्ने व्यक्तिहरूबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय हो। कुनै मोटिभेसनल कुराहरूले तपाईँलाई मोटिभेट गर्न सक्ने समय पनि रहेको छ। आफ्नो सन्तान र परिवारसँग केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। परिवारबीच निकटपन बढाउनु राम्रो हुनेछ भने प्रेमिलो वर्गहरूका लागि प्रेमिलो वार्तालापले केही आनन्द दिन सक्ने समय रहेको छ। प्रेमीसँग निकटपन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्न सकिन्छ। आजको दिनमा दिनचर्या केही रमाइलो बन्न सक्ने समय हो। केही सुखद यात्राको योग पनि बन्न सक्छ। तपाईँको अपुरो यात्राहरूलाई पुरा गर्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि जीवनशैली सकारात्मक बन्नेछ। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि तपाईँको काम कार्यको वातावरणमा केही सकारात्मक सुधारको अनुभव गर्न सक्ने समय रहेको छ। तर सुधारका लागि आफैले प्रयत्नशील भएर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा केही मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। लामो समयदेखि मेहनत गर्दै आएको काम कार्यको क्षेत्रमा भने केही परिणाम मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। साथीभाइहरूसँग निकटपन बढ्न सक्छ। साथ सहयोगले आज केही हौसला बढ्न सक्ने समय पनि रहेको छ। आज पशुधनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको कुनै पनि नराम्रो घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। मानसिक शान्तिका लागि तपाईँले सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनामा केही नयाँ कुराहरूको खोजी गर्दै बढ्न सकिने समय पनि हो। आफ्नो काम कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा कुनै पनि कुरामा तपाईँले हतारमा कुनै पनि डिसिजन लिइहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको सामान्य कमी कमजोरीहरूलाई देखेर फाइदा उठाउनेहरू नजिक हुन सक्छन्। त्यस्ता व्यक्तिबाट तपाईँले दूरी बढाउनु आवश्यक पनि रहेको छ। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँ आफैमा केही आत्मविश्वास दिलाउन सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षबाट केही लाभ मिल्दै जान सक्ने समय हो। तर नयाँ लगानीका लागि तपाईँले धेरै हतार भने नगर्नुहोला। कुनै पनि अवसर मिल्दैछ भने सोच विचार गरेर, विचार मन्थन गरेर मात्र अगाडि बढ्नुपर्ने समय रहेको छ।
आज कारोबारमा कतै धन गयो भने फिर्ता नहुन सक्छ, विचार पुर्याउनु पर्नेछ। पति पत्नी बीचको सम्बन्धमा आज एकअर्कामा साथ सहयोग र कुराकानीले थप हौसला प्रेरणा मिल्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा पनि समस्याहरूलाई सुधार गर्दै व्यवहारिक कुराहरूमा मिलाउँदै अगाडि बढ्न सकिने समय बन्नेछ। आज तपाईँको स्वास्थ्यमा भने केही पीडा रहन सक्ने, मानसिक पीडा रहन सक्ने समय हो। त्यसैले मानसिक शान्तिका लागि अगाडि बढ्नु राम्रो हुनेछ। दिनचर्याबाट थोरै ब्रेक लिँदा पनि तपाईँका लागि राम्रो बन्न सक्छ। विद्यार्थी वर्गहरूले आफू स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशाहरू कमजोर छन् भने सबै कुरा भनेको मिल्छ नै भन्ने चाहिँ हुँदैन। र पनि दैनिक राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्।